प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गर्ने निर्णय गरेको हो? पुनः एकपटक, सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 माघ 24 गते, विक्रम सम्वत 2078 माघ 24 को मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको छ। विक्रम सम्वत 2078 माघ 25 मा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिएको छ। त्यस्तै अर्को रहेको छ, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? साथीहरू, यो चाहिँ लोकसेवा तयारी गर्ने साथीहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। निजामती किताबखाना काठमाडौँमा स्थापना गरिएको छ अथवा निर्माण गर्न थालिएको छ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न थालिएको हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने भएको छ। कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिमुखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीहरूको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिने। अहिले सङ्घ, प्रदेश र स्थानीय 3वटै तहका गरी 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको छ। विक्रम सम्वत 1905 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती, प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लागत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय सञ्चालन गरिएको थियो। रहेको छ साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। स्वर सम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको? सन् 2022 फेब्रुअरी 1 मा। सन् 2022 फेब्रुअरी 1 मा स्वर सम्राज्ञी तथा लता मङ्गेशकरको निधन भएको छ। गायन क्षेत्रका प्रख्यात भारतीय कलाकार तथा लता मङ्गेशकरले 3 दर्जन भाषामा झन्डै 50,000 गीत रेकर्ड गराउनु भएको छ। यसमा नेपाली भाषाका गीत पनि पर्दछन्। सन् 1984 मा वर्ल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनुभएकी गायिकाका रूपमा गिनिज अफ वर्ल्ड रेकर्डमा लता मङ्गेशकरको नाम लेखिएको थियो। भारतका प्रसिद्ध सङ्गीतकार पण्डित दीनानाथ मङ्गेशकरका 5 सन्तानमध्ये पहिलो सन्तान हुनुहुन्थ्यो। आवाजका जादुगर लता मङ्गेशकर। उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28 मा भारतको इन्दोरमा भएको थियो। आशा भोसले, उषा मङ्गेशकर, मीना मङ्गेशकर एवं हृदयनाथ मङ्गेशकर उहाँका भाइ बहिनीहरू साङ्गीतिक क्षेत्रमै संलग्न हुनुहुन्थ्यो। थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित लताले सन् 1981 मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनुभएको थियो। यस्तै भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको थियो। जिन्दगी प्यारा का गीत है, दीदी तेरा देवर दीवाना, तुझे देखा तो याना सनम जस्ता लोकप्रिय गीत उहाँले गाउनुभएको थियो। त्यसै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ, सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको थियो? रु 15 खर्ब 46 अर्ब 28 करोड। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपियाँले बजेट घटाइएको जनाइएको छ। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा प्रतिस्थापन भएको अथवा गरिएको बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको थियो। त्यस्तै पुँजीगत खर्चतर्फ कुल विनियोजनको करिब 38 अर्ब घटाउँदै 3 खर्ब 40 अर्ब 32 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। वित्तीयतर्फ पनि 19 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने संशोधित अनुमान रहेको छ। बजेटका खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गरेर
12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ स्रोत जुटाउने संशोधित अनुमान रहेको छ। आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य यथावत नै रहेको देखिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल महिला को हुन्? रुमेस्या गेल्गी, जुन चाहिँ टर्कीकी रहेकी छिन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको उनको 40 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट रहेको छ र जो चाहिँ 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। त्यसकारण साथीहरू यो एउटा समसामयिक विषयवस्तु हुनसक्छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7, भुजी र ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजी देम्बाको रगनी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादन गृहमा 2वटा टर्बाइनबाट बिजुली उत्पादन गरिएको। उत्पादित बिजुली 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। त्यस्तै अर्को विषयवस्तु रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? सही आन्सर रहेको छ पुनरावेदन खारेज नहुने तर अन्तिम किनारा चाहिँ गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? विक्रम सम्वत 2078 फागुन 1 गते। सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदद्वारा सूचना दर्ता गरिएको छ। विभिन्न 21 आरोप लगाई दर्ता गरिएको सूचनामा प्रस्तावक सहित 98 सांसदको हस्ताक्षर रहेको छ। महाअभियोग सूचना दर्ताका लागि प्रतिनिधि सभाको 1/4 सदस्य भए पुग्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै महाअभियोग सूचना दर्तासँगै प्रधान न्यायाधीश जबरा स्वतः निलम्बनमा पर्नु भएको छ। महाअभियोग सूचना दर्तापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वतः कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनु भएको छ। यसअघि पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग दर्ता भएको थियो, तर राजनैतिक विवादका कारणपछि फिर्ता लिएको थियो। त्यस्तै अर्को रहेको छ, नेपालमा निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 पौष 29, तदनुसार सन् 2022 जनवरी 13मा स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप कार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट परीक्षण गरिएको थियो। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको थियो। त्यस्तै अर्को रहेको छ, मेचे जातिको मुख्य बसोबास कहाँ रहेको छ? झापा जिल्लामा। सिउँडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई देउसी भनिन्छ। त्यस्तै अर्को, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? 2078 माघबाट चाहिँ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने निर्णय चाहिँ 2078 माघबाट गरेको छ सरकारले। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्नेछन्। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिकता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा नियुक्ति गर्ने भएको छ।
न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञका रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। त्यस्तै अर्को रहेको छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। साथीहरू यो पनि महत्त्वपूर्ण रहेको छ। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कन्काई नगरपालिका, झापाको रहेको छ। त्यस्तै अर्को प्रश्न, दार्चुलाको छाङरुमा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले भएको? विक्रमसम्वत 2077 वैशाख 31मा भएको। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको? विक्रमसम्वत 2071 पौष 4 देखि नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा सुरु भएको छ। त्यसै अर्को रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन् भनिएको छ? बेल्जियमका पाउल हेनरी स्पार्क है, बेल्जियमका पाउल हेनरी स्पार्क। त्यस्तै युएनओको महासभाको पहिलो महिला अध्यक्ष अर्थात् संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुनुहुन्छ। त्यस्तै अर्को रहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरेबिया। अर्थात् FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो मुलुक साउदी अरब। त्यसै अर्को रहेको छ, हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? ओन भिलेज ओन प्रोडक्ट अर्थात् OBOP सँग सम्बन्धित रहेको छ हाइवे अफ स्पेसल प्रोग्राम। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भयो? विक्रमसम्वत 2022 देखि नेपालमा प्रथम औद्योगिक गणना चाहिँ विक्रमसम्वत 2022मा गरिएको थियो भने औद्योगिक गणना चाहिँ प्रत्येक 5-5 वर्षमा गरिन्छ। त्यस्तै अर्को, नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? नेपालमा कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? जनकपुरमा। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हेरपेटो नोट्समा 21 अगस्त 2020मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको थियो। त्यस्तै अर्को रहेको छ, अष्टमी पर्व कुन जातिमा प्रचलित रहेको छ? अष्टमी पर्व कुन जातिमा प्रचलन रहेको छ? थारू जातिमा। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारूमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरीका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोरेर मनाइने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने, पूजाआजा सकेपछि त्यहाँ चढाएका पूजा सामग्री त्यही दिन बिहान नदीमा अथवा खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिवारबाट केही भाग निकालेर राखिन्छ जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन कोसेलीको रूपमा दिने चलन छ। त्यस्तै अर्को अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिक भेदभाव नगरिने उल्लेख गरिएको छ? धारा 18 को 4मा है, धारा 18 को 4मा।